लाखको मानव कसैलाई फाँसी चाहिँ चुप नगर हेर्नुहोस् मेरो म लगायत 80 लाख नेपाली जनताको खाडी मुलुकमा जुन एलइडी गोरोबार कम्पनीले लगायत हजारौँ कम्पनीले आज नेपालीहरूको पारिश्रमिक नदिएर जुन किसिमको न्याय माग्न आउँदा यो दलालहरूले म माथि हातपात गर्यो। यो मानव तस्कर विभाग हो कि श्रम विभाग हो? यदि मानव तस्कर विभागका मध्येहरूले म माथि हातपात गरेँ 80 लाख नेपाली जनताको तर्फबाट मैले त्यो दलाललाई मैले हाने 2 थप्पड विभागीय प्रमुखलाई हाने मैले। साला दलाल यो आतङ्ककारी हो। नेपाली जनताको लागि आज 1000 खरबभन्दा बढी पैसा लुटेको छ। देखाउनुहोस् यता हेर्नुहोस् आउनुहोस् माथि आउनुहोस् माथि आउनुहोस् गर्नु मिल्दैन है तपाईँले त्यसो गर्नु मिल्दैन होइन होइन कानुनमा जानु मान्छे व्यक्ति दलाल हो कि यो मानव श्रमिक हो? श्रमिकको अधिकारको लागि हो कि मानव तस्करको लागि हो? यो साला आज नेपाली जनता खाडी मुलुकमा मिलेर भारतीयहरूलाई नेपालमा नागरिकता पार्ने यही हो गणतन्त्र है? यस्ता दलालहरू विरुद्ध सशक्त सरकार विरुद्ध ढोलाको माथि आउनुहोस् न भिडियो आउनुहोस् क्या ढोला विरुद्ध कागज पत्र त्यो गएर मेरो त्यहाँ आउनुहोस् ये आज खुले आम जनताका छोराछोरीहरू लुटिरहेको बेचिरहेको हेर्नुहोस् पाउँछ ये दलालले ओ दलाल कागज भयो हात खण्ड आउनु आउनु दार्जिलिङ दलालले काम गरे मान्छे बेच्ने दलालहरू अहिले नेपालीका जनताका छोराछोरीहरूको रगतको पसिना खोल्नु पर्ने यो सेक्युरिटी होला हात खण्ड तिमीलाई हात खण्ड गरिदियो नेपाली आमाको छोराछोरीले तिम्रो छोराछोरी खाडीमा रगत बेच्दाखेरि चाहिँ ठुलो कुरो भएन। यहाँ दलालहरू यहाँ दलालहरू काम गर्यो त्यहाँ खुसिया छैन यो अपराधी होइन कि सब अपराधी हो नि हातोडा सुन्नु न हल्ला गरेर के हल्ला किन गर्नु मेरो म लगाएर 80 लाख जनताको ठिक छ तपाईँको इस्यु छ यो किन भएको विभागीय प्रमुख लागि दलालहरू जनतालाई न्याय दिने अधिकारीहरू नेपाली जनताको सानो कुरा सुनिस् कुरा सुनिन्छ तल बसेर मैले 10 वर्षदेखि म 3 वर्षदेखि लडेको साला 80 लाख नेपाली जनताको रगत उठायो के अनि मेन पावर कति बेच्छ सानो सानो बोल्नु 1.5 रुपैयाँ भन्दा कम्तीमा
1400 पैसा लेबरको न्यूनतम चार्ज 150 डलरमा छ रियाल डलरभन्दा घटी बेच्नु पाउँदैन आज श्रममण्डलले कति बेच्छ डाटा देखाऊ कति बेच्छ देखाऊ बेटा 35 रुपियाँ बेच्छ यो मानव तस्कर होइन हो क्या यो मानव तस्कर होइन यो कति कति हो नेपाली जनताले नेपाली जनताले ए हेलो यो 150 रुपियाँमा लेबर सप्लाई गर्नुपर्छ कति बेला तारिख ठुलो समस्या एक साथ मिठो भात खानु पायो भने जनताको दुःख गर्नु मिल्छ प्रधानमन्त्री ल्याउनुहोस् यो कानुन यो नेपाली जनता यो सडक विभाग हो कि मानव तस्कर विभाग हो यसको जवाब दिनु मेरो घर कालो हो मेरो घर कालो त्यो सेक्युरिटीलाई सोध्नु ओ सेक्युरिटी खै मेरो घर धरा निकाल धरा निकाल भन्छु तिमीलाई धरा निकाल त्यो धरा निकाल तपाईले यहाँ हात किन हाल्दै मैले हात राखेन तिमीलाई फला कसले हात बोले यो खाडे हेर्नुस् है मानव तस्कर मध्यरहरू छ तपाईको नाम के हो मेरो नाम जेसी गस तपाईको नाम के हो भन्नुस् तपाईले हात कसले हाले यहाँ नाम बताउनुस् किन बताउनु नाम बताउनु किन बताउनु हात छोड्नु किन तपाईँ मानव तस्कर हो केन तपाईँ यहाँ बोलेको म किन तपाईको स्टाफ हो म जोशी हुँ तपाईले दोषी छैन तपाईँ स्टाफ हो तपाईले त्यहाँ भित्र गएर तपाईले कसले अधिकार दिनु किन नेपाली जनतालाई अधिकारले आज 80 लाख नेपाली जनताको रगतको पसिनाले दिएको अधिकार आज देशभरिबाट यो श्रम विभागका फर्मुला आगोला चिम्नु जनाउनुपर्छ आज 35 वर्षदेखि नेपाली जनताको रगत मिच्यो बेचेर खाएको छ मेरो मात्रै क्षति पुलिस म पानी रोडमा सुनेको कुरा गर्दाखेरि पनि ए चलि जानुहोस् हेलो त्यो विभागै फर्मुला बोलाउनुहोस् हेलो विभाग फर्मुला बोलाउनुहोस् काम गरेर आएर चाहिँ मानव तस्कर काम आले यहाँ मिडियाको अगाडि बोलाउनुहोस् काट्नु हेलो सेक्युरिटी त्यो मान्छे ल्याउँछ अफसर ल्याउँछ मिडियाको हात हुँदैन ल्याउनुहोस् क्या तपाईँको अफसर कसको तपाईँ जागिरमा तपाईँलाई कसले मलाई हाल्ने अधिकार गरिदियो जागिरको नाममा तपाईँले कसले नेपाली जनताको छोराछोरी रगत पिउनेलाई कारवाही गर्न तपाईँले म तपाईँलाई हाल्ने अधिकार गरिदियो कसले दियो तपाईँलाई तपाईँले मलाई यो 80 लाख जनताको बोलीमाथि हात हाल्ने अधिकार कसले दियो को सेक्युरिटी के को सेक्युरिटी दलालको सेक्युरिटी मेरो सेक्युरिटी हो मलाई किन हात हाल्नु मलाई किन हात हाल्नु त्यसलाई बोलाउनु छ मानव तस्कर दलाल काम हो हेलो तपाईँ नाम के हो तपाईँ कार्ड यो कार्ड खोल्नुहोस् कार्ड खोल्नुहोस् हेर्नुहोस् बिस्तारै बोल्नुहोस् सर तपाईँको जाने मैले एकचोटि ग्लोबल कम्पनीबाट अनि मेरो झोलाहरू चाहिँ ल्याउनु मेरो म लगाएँ 80 लाख कालो मसो दल्ने मात्र होइन कालो मसो दल्ने मात्र होइन त्यस्तो काम नगर्नु पटक उहाँहरूलाई मैले 1 वर्षदेखि सर 1 वर्षदेखि म धाएँ आज मेरो परिवारको 80 लाख हेर्नुहोस् यहाँ कति सामान उठेको छ थाहा छैन बुझाउने मात्रै होइन आज 80 लाख नेपाली जनताको रगत चुस्ने यो दलाल विभाग हो कि जनविभाग हो यसको जवाब चाहियो विभागको फर्मुला बनाउनु छ यहाँ जवाब दिनुपर्छ तपाईँहरूले विभागले फर्मुला ल्याउनुहोस् त्यस पछाडि यहाँ जवाब दिनुपर्छ आज हेर्नुहोस् 150 रुपियाँमा लेबर छोड्नु पर्यो लेबरलाई श्रम चुक्ति दिनुपर्छ 300 रुपियाँमा ड्राइभर 250 मा सेक्युरिटी गार्ड आज कतिमा बेचेको छ
यो मानव अधिकार, यो श्रम अधिकार, यो श्रम मन्त्रालय विभागीय प्रमुखलाई बोलाउनुहोस्। विभागीय प्रमुखलाई बोलाउनुहोस्, उहाँले जवाब दिनु पर्यो। 80 लाख नेपाली जनताको आज दर्दनाक पीडा, त्यो दर्दनाक पीडालाई जवाब दिनु पर्यो। मेरो न्याय चाहियो। त्यो एलआइडी गोलवर कम्पनीको 5 जना म्यानेजमेन्टले काटेको पैसा क्षतिपूर्तिमा 5 दिन सडकमा सुत्नु परेको छ। त्यो पीडालाई कसले गर्छ? अनि यो विभागीय प्रमुखलाई पटक पटक भन्न नसुने कालो बसुट नगर्ने के गर्ने? यसलाई पूजा गर्ने? त विभागीय प्रमुखलाई बोलाउनुहोस्। विभागीय प्रमुखलाई बोलाउनुहोस्। त्यसको चाहिँ हात हाल्ने यहाँ यो सेक्युरिटीले हात हाले, सेक्युरिटीले हात हाल्ने अधिकार गर्यो। 80 लाख नेपाली जनताको रगतको आवाज बोल्नेलाई हात हाल्ने अधिकार गरिदियो तपाईँले। तपाईँको छोरो पनि होला खाए। आज तपाईँका छोराछोरीहरू पनि होला। हजारौँ छोराछोरी आज खाडीमा कसरी होला? मलेसियामा 30 जनालाई कतिले आम मार्दाखेरि एकजना किन पटक पटक बोलेको छु मैले। दसैँ अगाडि पनि आएको, दसैँ अगाडि पनि आएको। त्यो विभागीय प्रमुखलाई बोलाउनु छ। पटक पटक म 2 वर्षदेखि खाइरहेको छु। श्रम विभाग, युए दूतावास, लेबर कोर्ट, श्रम मन्त्रालय, श्रम विभाग, युए दूतावास, जहाँबाट पनि यही विभागले ल्याएको। अनि विभागले तलतिर साथी त्यो विभागीय प्रमुखलाई बोलाउनु छ। तपाईँले जवाब दिनु। यसरी मान्छे बदनाम आउँछ, देश खाली गर्न पाउँछ? त्यही हो प्रजातन्त्र। तपाईँको पनि मेम्बरहरू कति लुक्यो होला यिनीहरूले सम्झिनु। तपाईँलाई के गर्छ? 20,000 30,000 काटेर दिन्छ होइन? 100 सहित तिर्नुपर्छ यिनीहरू। त्यो मेम्बर तपाईँले टोके काटेर आफूले हो कि? भन्नुहोस्, बोल्नुहोस्, हो कि न? आवाजले बोल्नुहोस्। मैले राजाको फोटो लाउँदै यो राजाको फोटोमाथि हात हालेको छु। यो सर्व विभाग मानव तस्कर विभाग हो कि को हो? यो देश आर्जेको राजाको फोटो लाउनु मैले नपाउने, मैले नेपाली जनताको अधिकारको लागि बोल्न नपाउने, 80 लाख जनताको आवाज बोल्न नपाउने मैले। यस्तो सम्पूर्ण क्षतिपूर्ति सहित भन्नुपर्छ। विभागीय प्रमुखलाई बोलाउनु सक्छ। विभागीय प्रमुखलाई बोलाउनुहोस्। यहाँ पहिला विभागीय प्रमुखलाई यहाँ जवाब दिनुहोस्। अनि त्यस पछाडि तपाईँ मजाले पहिला यहाँ विभागीय प्रमुखले जवाब दिनु। यहाँ विवाद प्रश्न उठिसकेपछि हातपात भएको छ। हातपात भएको छ। म तपाईँलाई त्यहाँ नजाने भनेको छ, म जान्छु। तर पहिला पहिला यहाँ जवाब तपाईँहरूले त्यहाँ लगाएर यातना दिने दुनियाँ किसिमको कामहरू त गर्दैन। तपाईँलाई यहाँ विभागीय प्रमुखलाई ल्याउनु के पहिला उहाँलाई ल्याएर यहाँ जवाब दिनु लाउनुहोस्। होइन, ममाथि यहाँ कुटपिट भएको छ, ममाथि यहाँ हातपात भएको छ। ममाथि यहाँ वर्षौँदेखि म लगाएर हजारौँ 80 लाख युवाहरू चाहिँ दर्दनाक पीडाहरू छ। जवाब त दिनु पऱ्यो त भने। जवाब नदिइकन कसरी जान्छ? होइन सर, पहिला एकचोटि भन्नु जवाब। तपाईँलाई भन्नुभन्दा पनि पहिला जवाब दिनु लाउनुहोस्। तपाईँलाई मैले तपाईँको नातालाई मैले तपाईँलाई नराम्रो बोलेको छु। तपाईँलाई मैले नराम्रो बोलेको छु। तपाईँलाई मैले नराम्रो बोलेको छु। तपाईँले तपाईँ भन्ने पहिला हामीले सुन्नुहोस्, तपाईँ भन्दा मोबाइल ठिक छ। तपाईँले मोबाइल होइन 80 लाख नेपाली जनतालाई तपाईँले लाठेर लानुहुन्छ, लैजानुहोस्। तपाईँले बोलेको कुरो ठिक छ, लैजानुहोस्। तपाईँ तर विभागीय प्रमुखले यहाँ जवाब दिनुपर्छ के छ? विभागीय प्रमुखले जवाब दिनु पऱ्यो भने दिउँला होइन, अहिले दिनु पऱ्यो नि त यता साथीहरू। तपाईँले यहाँ तपाईँलाई आइदिनु पर्छ। मेरो हाकिमलाई मैले के जवाब दिन्छु? तपाईँलाई जवाब तपाईँको नाता मैले पनि 80 लाख नेपाली जनताको तर्फबाट अब नेपाल प्रहरीको एउटा अध्यक्षको हैसियतले तपाईँलाई मैले सम्मान गरिरहेको छु। म पनि यो देश बनाउन, यो राष्ट्र बनाउन नेपालीको पीडा म आफै तपाईँ हिँड्नुहोस् न हजुर, तपाईँ हिँड्नुहोस्। तपाईँलाई हामीलाई उहाँले जवाब दिनु।
विभागीय पर्व अहिले उहाँले हातपात गर्नु भएको त्यो भोलि सुन्नु होइन तपाईँले त्यहाँभित्र लिएर गएर त मलाई चाहिँ फेरि यो अहिले अफिस टाइम हो नि अफिस टाइम म अफिस टाइम सुन्नु अफिस टाइममा आउनुभयो तपाईँले नेपालीलाई बोल्नु ल ठिक छ त्यो मैले विश्वास जितेर म तपाईँलाई छोड्ला सबैले छोड्ला तर तपाईँ सिस्टममा काम गर्नु भएको छ कि सिस्टम बाहिर मैले सिस्टममा काम गरेँ पटक पटकमा म सिस्टमबाटै आएको सिस्टमबाट एक इन्च पनि जाँदैन चुनाइ नभइसकेपछि तपाईँको परिचय दिनुभएको मेरो श्यामबहादुर सापकोटा एकीकृत राजपा नेपालको महामन्त्री तपाईँ यात्रीको लागि आएको यहाँ म वैदेशिक रोजगारीमा को सिलसिलामा मैले चाहिने पटक पटक 80 लाख युवाहरूको दर्दनाक पीडा र म आफै स्वयं पनि पीडित भएको हुनाले प्रमाणसहित मैले लिएर आएको थिएँ प्रमाणसहित लिएर आइरहँदा पनि उहाँले कल्ती र त्यो कल्तीले मात्रै पठाउनु त्यसले गर्दाखेरि न्याय पाएन जस्तो मेरो 5 जना म्यानेजरले काटेको पैसा लगभग 5 लाख ग्रामभन्दा बढी पैसा छ तपाईँको त्यसले गर्दा आज मेरो परिवारको 80 लाख परिवारको चाहिँ दर्दनाक पीडाहरूलाई मैले सहन नसकेर आज बाध्य भएर अहिले पनि गएर मैले राम्रो कुरा गरेँ के भयो त कुरा भन्दाखेरि उहाँले के भन्नुहुन्छ तलतिर जानु यस्तो जवाब भइसकेपछि अहिले मैले चाहिँ अब त्यस्ता व्यक्तिलाई त्यस्ता विभागीय पर्वलाई कालो मौसम गर्ने काम नगरे के काम गर्ने पूजा गर्ने यो 80 लाख नेपाली जनताको पीडाको लागि चाहिँ मैले दर्दनाक विभागीय पर्वबाट यस्तो जवाब चाहियो यो जवाब दिनुहोस् विभागीय पर्वले जवाब दिनुहोस् अनि त्यस पछाडि हामी प्रक्रिया कसरी के गर्नु प्रक्रिया के कसरी अगाडि बढाउने उहाँको म आफ्नो कार्यालय पर उठे साहब हुनुहुन्छ उहाँले लिएर जान्छु उहाँमा तपाईँले विभागीय पर्वलाई सर यसरी चाहिँ उहाँले लाँदै हुनुहुन्छ है 80 लाख नेपाली जनताको आवाजलाई अब भित्र लिएर दबाउन सक्नुहुन्छ तपाईँहरूले चाहिँ नछोड्नु होला अब प्रहरी कार्यालय सिंहदरबार सरकार कार्यालय सारा चिज यो श्रम विभागलाई ताला लाउनुपर्छ यसको जवाब यो नेपाली जनतालाई न्याय नदिएसम्म यो 80 लाखको मानव तस्कर हो यसलाई तपाईँले गर्नु हुँदैन लाने जबरजस्ती 80 लाख नेपाली जनताको आवाजलाई किसानले लाँदैछ यो श्रीमान महाराज ज्ञानेन्द्र विरुद्ध सागर सरकारको गणतन्त्र दलाली व्यवस्था खारेज कर 80 लाख नेपाली जनतालाई न्याय दे 80 लाख नेपाली जनतालाई न्याय दे मानव तस्करलाई फाँसी दे श्रम विभागीय पर्वलाई फाँसी दे आज बस्ती बस्ती टोलबाट नेपाली जनता मार्दैछ भारतीयहरूलाई नेपालमा उडेर नेपाली जनता बेच्दैछ श्यामबहादुर सापकोटा एकीकृत हाम्रो नेपाल जिन्दाबाद 80 लाख नेपाली जनता जिन्दाबाद मानव तस्कर बन्द गर श्रम विभाग प्रमुखलाई फाँसी दे तपाईँले किन कालो मसौदा मैले किन कालो मसौदा भन्दा 2 वर्षदेखि म आउँदा यो 80 लाख नेपाली जनताको न्यायको लागि मैले आवाज उठाउँदाखेरि कसलाई कालो मसौदा मैले विभागीय प्रमुखलाई मैले डिजीलाई कालो मसौदा लाग्दा मलाई त्यहाँ सेक्युरिटीले ओरेर अहिले नेपाल प्रहरीले मलाई लागेछ राजतन्त्र जिन्दाबाद गणतन्त्र मुर्दाबाद सबै मिले मतमै हुन्छ कि सब मिले मतमा